भाइ बहिनीहरू, आज हामी स्ट्यान्डर्ड डेभिएसन तथा स्तरीय भिन्नता र यसको गुणाङ्क कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको बारेमा अध्ययन गर्न गइरहेका छौं। यो स्तरीय भिन्नता कस्तोलाई भनिन्छ, यसको परिभाषा हेरौँ हामी। मध्यकबाट लिएको भिन्नताको वर्गको औसतको वर्गमूललाई हामी के भन्छौं, स्तरीय भिन्नता भनिन्छ। जस्तै यसले भन्न खोजेको कुरा हेरौँ हामी। हाम्रो स्तरीय भिन्नता, यसलाई स्ट्यान्डर्ड डेभिएसन भन्छ हामी, एसडी भन्छौँ हामी, एसडी। यो स्ट्यान्डर्ड डेभिएसनलाई हामी यो सिग्मा सिम्बोलले पनि जनाउने गरिन्छ, स्ट्यान्डर्ड डेभिएसन एसडी अथवा यो सिग्मा। दिस इज इक्वल टु मध्यकबाट लिएको भिन्नताको वर्गको औसत नै औसतको वर्गमूल नै स्ट्यान्डर्ड डेभिएसन भनिन्छ हामीले। अब हेरौँ हामी, समेसन एफ एक्स माइनस एक्स बार को होल स्क्वायर बाई एन, यो रुट अन्डर, यो हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो। अब यसलाई हामी यहाँ हेर्न सक्छौं, मध्यकबाट लिएको, यो एक्स बार भनेको मध्यक हो, त्यसकारणले यो मध्यकबाट लिएको भिन्नताको, यो एक्स माइनस एक्स बार भनेको भिन्नता भयो। एक्स भनेको हाम्रो डाटा भयो, हामी यसलाई यसरी एनालाइसिस गरौँ। यो एक्स भयो, यो एफ भयो, अनि यसपछि हामीसँग यो एफएक्स हुन्छ। एफएक्स भनेको हामीसँग के आउँछ त, एक्स बार आउँछ। यसबाट हामीले एक्स बार इज इक्वल टु समेसन एफएक्स बाई एन गर्छौं। यो हाम्रो यसपछि एक्स बार, हाम्रो एक्स बार आउँछ, अनि हामीले एक्स माइनस एक्स बार गर्छौं। त्यसकारणले एक्स माइनस एक्स बार भनेको यो एक्स, यो डाटा र यो मध्यक बीचको भिन्नताको यहाँ के आयो त, वर्ग, भिन्नताको वर्ग आयो यहाँ। त्यसकारणले हामीले यहाँ मध्यकबाट लिएको भिन्नताको डिफरेन्स भयो, भिन्नताको वर्गको, यो स्क्वायर भएपछि वर्गको औसतको वर्गमूल। अब हामीले यो समेसन एफएक्स स्क्वायर बाई एन गरेपछि फेरि यो के भयो त, यो हाम्रो औसत भयो। यसको चाहिँ के रहेछ, यो वर्गमूल रुट अन्डर भयो। लाई हामी के भन्छौं त, स्तरीय भिन्नता। वर्गमूललाई हामी के भन्छौं, यतिलाई स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन भनिन्छ, स्तरीय भिन्नता भनिन्छ। द स्क्वायर रुट अफ द एभरेज, द स्क्वायर रुट अफ द एभरेज अफ स्क्वायर अफ द डेभिएसन टेकन फ्रम मीन भनेको छ। स्क्वायर रुट अफ दिस भनेको रुट अन्डर भयो यहाँ, अफ द एभरेज अफ द स्क्वायर अफ द डेभिएसन, एभरेज अफ द स्क्वायर अफ द डेभिएसन। यो डेभिएसन एक्स माइनस एक्स बार भनेको, एक्स माइनस एक्स बार भनेको यो डेभिएसन भयो, यसको स्क्वायर भयो। यो स्क्वायर गरेपछि स्क्वायर अफ द डेभिएसन टेकन फ्रम, केबाट लिएको त, यो भन्दा एक्स बार, यो मीनबाट लिएको। यसरी स्क्वायर रुट अफ द एभरेज अफ स्क्वायर अफ द डेभिएसन टेकन फ्रम मीन इज कॉल्ड स्ट्यान्डर्ड डेभिएसन, इज स्ट्यान्डर्ड डेभिएसन। त्यस्तै गरी स्तरीय भिन्नताको गुणाङ्कलाई हामी के भन्छौं, हामी यो कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भन्छौं। यसलाई कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त भन्दा, स्ट्यान्डर्ड डेभिएसन बाई मीन एक्स बार हो। यसलाई हामी यहाँ हेरौं, स्तरीय भिन्नतामा आधारित विचरणशीलताको तुलनात्मक मापन नै स्तरीय भिन्नताको गुणाङ्क हुन्छ। स्तरीय भिन्नता, स्ट्यान्डर्ड डेभिएसन बाई भएपछि स्तरीय भिन्नतामा आधारित भइहाल्यो। विचरणशीलताको तुलनात्मक मापन, यो डिभाइड बाई एक्स बार भएकोले हामीले त्यसलाई तुलनात्मक मापन भनेर राखेका छौं। द रिलेटिभ मेजर अफ डिस्पर्सन बेस्ड अन द स्ट्यान्डर्ड डेभिएसन। यो रिलेटिभ मेजर केमा बेस छ त भन्दा, स्ट्यान्डर्ड डेभिएसनमा बेस छ। त्यसकारणले यसलाई चाहिँ हामी मापनलाई हामी के भन्छौं, स्तरीय भिन्नताको गुणाङ्क भनिन्छ। त्यस्तै इज कॉल्ड कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भन्छौं। विद्यार्थी भाइ बहिनीहरू, यो हामीले स्तरीय भिन्नताको र यसको गुणाङ्कको परिभाषा हेर्यौं। अब हामी यसको फर्मुलाको बारेमा अध्ययन गर्न जाँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी यसको अब फर्मुला अध्ययन गर्न जाँदैछौँ। हामी यसको दुईवटा
श्रेणीको मात्रै हामी अध्ययन गर्छौं। एउटा व्यक्तिगत श्रेणी र अर्को खण्डित श्रेणी। इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजको बारेमा हामी अध्ययन गर्दछौं। व्यक्तिगत श्रेणी यो भनेको इन्डिभिजुअल सिरिज र अर्को खण्डित श्रेणी। विद्यार्थी भाइ बहिनीहरु, हाम्रो यो इन्डिभिजुअल सिरिजमा के हुन्छ यसको फर्मुला हेरौं हामी। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु यो हाम्रो स्ट्यान्डर्ड डेभिएसन भनेपछि रुट अन्डर हुन्छ। रुट अन्डर समेसन x माइनस x बार को वर्ग को औसत को वर्गमूल नै के हो? स्ट्यान्डर्ड डेभिएसन हो। त्यसकारण स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु समेसन x माइनस x बार स्क्वायर अपन n। त्यस्तै खण्डित श्रेणीमा के हुन्छ होला त? स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु अन्डर रुट समेसन, यसमा हाम्रो f हुँदैन भने खण्डित श्रेणीमा हाम्रो f हुन्छ। त्यसकारणले f टाइम्स x माइनस x बार होल स्क्वायर बाइ n। त्यस्तै यसैलाई हामी अर्को वेबाट पनि हेर्न सक्छौं। और स्ट्यान्डर्ड डेभिएसनलाई हामीले यो सिम्बलले पनि जनाउने गरिन्छ। सिग्मा दिस इज इक्वल टु अन्डर रुट समेसन x स्क्वायर बाइ n, स्मल x स्क्वायर लेख्यौं हामीले, जहाँ वेयर x स्मल x भनेको के हो त? x माइनस x बार। यो x माइनस x बार को सट्टा स्मल x लेख्यौं भने यो हाम्रो चाहिँ समेसन x स्क्वायर बाइ n को रुट अन्डर भनेको स्ट्यान्डर्ड डेभिएसन हुन्छ। यहाँ पनि हामी अड हेरौं। स्ट्यान्डर्ड डेभिएसनलाई हामीले यो सिम्बलले पनि देखाइन्छ। अन्डर रुट के हुन्छ होला त? समेसन fx स्क्वायर बाइ n, वेयर जहाँ यो x इज इक्वल टु x माइनस x बार हुन आउँछ। त्यस्तै और हामीले यो चाहिँ x बार भनेको एक्ज्याक्ट मिन हो। यो मध्यकबाट हामीले निकालेर गयौं भने हामीले यो फर्मुला लगाउँछौं र हामीले एजुम मिन, यदि कल्पित हामीले मध्यक मानेर गर्यौं भने हामी चाहिँ अर्को फर्मुला हामी युज गर्छौं। हेरौं हामी अर्को फर्मुला। स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु अन्डर रुट समेसन d स्क्वायर बाइ n माइनस समेसन d बाइ n को होल स्क्वायर हुन आउँछ। अब यो d भनेको के हो त? d भनेको जहाँ d भनेको चाहिँ हाम्रो x माइनस a हो। d भनेको x माइनस a हो। अब a भनेको के हो त भन्दा यो a भनेको एजुम मिन हो। एजुम मिन अथवा कल्पित मध्यक। कल्पित मध्यक यसलाई हामी एजुम मिन भन्ने गरिन्छ। यस्तै गरी हाम्रो यो खण्डित श्रेणीमा यसको के होला त? स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु हेरौं हामी रुट अन्डर समेसन f d स्क्वायर बाइ n माइनस समेसन f d बाइ n को होल स्क्वायर। यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं। विद्यार्थी भाइ बहिनीहरु, यो त भयो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने सूत्र। अब यसको गुणांक कसरी निकालिन्छ त? स्ट्यान्डर्ड डेभिएसन को गुणांक अथवा स्तरीय
भिन्नताको गुणाङ्क, यसलाई हामी कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भन्छौं। दिस इज इक्वल टु स्ट्यान्डर्ड डेभिएसन बाई मीन एक्स बार हुन्छ। यो हाम्रो स्ट्यान्डर्ड डेभिएसनको गुणाङ्क कोएफिसिएन्ट निकाल्ने सूत्र भयो। विद्यार्थी भाइ बहिनीहरु, अब तपाईहरुलाई यो सूत्रको बारेमा थाहा भयो। अब यो सूत्र हामी कसरी प्रयोग गर्छौं भनेर हामी केही एक्जाम्पलहरु हेर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरु, हामी यो स्ट्यान्डर्ड डेभिएसन स्तरीय भिन्नताको एउटा एक्जाम्पल हेर्दै छौं। 11, 14, 15, 17 र 18 को स्तरीय भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनुहोस्। Find the standard deviation and its coefficient of 11, 14, 15, 17 and 18. Solution. यो हाम्रो कस्तो प्रकारको डाटा हो भन्दा यो इन्डिभिजुअल श्रेणी हो, यो व्यक्तिगत श्रेणी हो यो। त्यसकारणले यसको हामीले चाहिँ हामीलाई मध्यक x बार चाहिने हुन्छ। त्यसकारणले हामीले दिएको पहिला लेखौं। तथ्याङ्क हामी लेखौं 11, 14, 15, 17, 18 यो एसेन्डिङ अर्डरमै छ। अब यसको चाहिँ मध्यक मीन मध्यक x बार इज इक्वल टु समेसन x बाई n भन्छौं हामी, जहाँ n इक्वल टु कति छ त 1 2 3 4 5। यहाँ पद संख्या लेखौं हामी। पद संख्या n इज इक्वल टु 5 छ। त्यसो भने यो समेसन x भनेको के हो त? समेसन x भनेको हामीसँग 11 प्लस 14 प्लस 15 प्लस 17 प्लस 18 यो सबै जोडेर आएको नै समेसन x हो। अपन n भनेको हामीसँग 5 हुन आयो। अब यो सबै जोड्दा कति हुन्छ त? दिस इज इक्वल टु 75/5 भयो। यसलाई हामीले डिवाइड गर्दाखेरि यो 15 हुन आयो। भनेपछि हाम्रो मध्यक चाहिँ कति रहेछ? 15 रहेछ। हामीले हेरौं यो मध्यक हाम्रो यहाँ 15 आयो। अब हामीले यसको स्तरीय भिन्नता निकाल्नको लागि हामी एउटा टेबल बनाऊ, जहाँ हाम्रो x दिएको अंक हामीले राख्यौं। त्यस्तै f यो फ्रिक्वेन्सी हामी अहिले लेखिराखौं। त्यस्तै हामीसँग x माइनस x बार हामी राखौं। यो यसलाई हामी स्मल x पनि भन्ने गरिन्छ। त्यस्तै फेरि यो x माइनस x बार को हामी होल स्क्वायर पनि राखौं। अब हामी हेरौं है त, x हाम्रो कति छ? 11 1 एउटा 11 छ। त्यस्तै 14 1 वटा छ। त्यस्तै 15 हामीसँग 1 वटा छ। त्यस्तै 17 1 अनि 18 हामीसँग 1 छ। हामीसँग x बार कति आयो त भन्दा 15 आयो। विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् है, हामीले यहाँ x बार लेख्न सक्छौं। x बार इज इक्वल टु 15 हामीले यहाँ लेख्यौं भने हामीलाई सजिलो पर्छ हेर्नको लागि। यो x बार 15 छ। त्यसकारणले हामीले यहाँ अब यहाँ 15 माइनस x माइनस x बार भनेको अझै हेरौं हामी। यो x भनेको हाम्रो यहाँ 11 छ। 11 माइनस 15 इज इक्वल टु माइनस 4। त्यस्तै हामीसँग हेरौं सेकेन्डमा x भनेको यो 14 माइनस 15 इज इक्वल टु माइनस 1 भयो। त्यस्तै फेरि 15 माइनस 15 इज इक्वल टु 0 भयो। त्यस्तै 17 माइनस 15 इज इक्वल टु 2। त्यस्तै 18 माइनस 15 इज इक्वल टु 3 भयो। अब यसको स्क्वायर x माइनस x बार को स्क्वायर भनेको कति भयो त? यहाँ माइनस 4 को स्क्वायर हुन आयो। यो भनेको 16 भयो। त्यस्तै माइनस 1 को स्क्वायर भनेको 1 नै भयो। 0 को स्क्वायर भनेको 0 भयो। 2 को स्क्वायर भनेको 4 भयो। त्यस्तै 3 को स्क्वायर भनेको 9 भयो। अब हामीले यो एड गर्दै छौं। 9 4 1 र 16 एड गर्दाखेरि समेसन x माइनस x बार को होल स्क्वायर इज इक्वल टु टोटल एड गर्दाखेरि हामीसँग 30 हुन आयो। अब हामीले यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसन स्तरीय भिन्नता इज इक्वल टु
के छ त हाम्रो फर्मुला भन्दा रुट अन्डर समेसन x माइनस x बार को होल स्क्वायर अपन n यो हाम्रो फर्मुला छ। हामीले एउटा फर्मुला युज गर्दैछौँ, त्यसको मध्ये दिस इज इक्वल टु अन्डर रुट समेसन यो x समेसन x माइनस x बार को स्क्वायर भनेको हामीसँग कति आयो त 30 आयो। त्यसको हामीले 30 डिवाइड बाइ n भनेको हामीसँग 5 छ। 5 6 टाइम्स इज 30 रुट 6 भनेको कति आउँछ अब हामी हेरौँ। रुट 6 भनेको हामीसँग कति आयो त 2.449 आउँछ। हामी दुईटा अङ्क मात्र राख्न सक्छौँ। यसरी स्ट्यान्डर्ड डेभिएसन यसको चाहिँ 2.44 हुन आयो। विद्यार्थी भाइ बहिनीहरू यसको गुणाङ्क कति त अब फेरि हामी कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु स्ट्यान्डर्ड डेभिएसन बाइ मीन x बार आउँछ। त्यसो भने स्ट्यान्डर्ड डेभिएसन हामीसँग कति छ त 2.44 डिवाइड बाइ x बार भनेको हामीसँग कति छ हेरौँ। x बार भनेको हामीसँग 15 छ डिवाइड बाइ 15 दिस इज इक्वल टु 0.16162 हुन आयो। यसरी हामीले यसको कोफिसिएन्ट यो कोफिसिएन्टलाई हामी यसको गुणाङ्क भन्छौँ। स्तरीय भिन्नताको गुणाङ्क स्तरीय भिन्नताको गुणाङ्क हाम्रो 0.162 हुन आयो। विद्यार्थी भाइ बहिनीहरू पक्कै तपाईहरु यसमा क्लियर हुनुभयो होला। अब यसमा हामीले अर्को एउटा चीज जान्न जरुरी छ। हेरौँ है, हामीले यो फर्मुला लगाएको अवस्थामा हामीले यसरी गर्यौं। यदि यो फर्मुलाको सट्टा समेसन x स्क्वायर बाइ n लगाएको भए हामीले कसरी गर्छौं होला। यो फर्मुला लगाए भए स्मल x छ यो क्यापिटल x छ। त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भन्दा यसलाई स्मल x सपोज गरे भने x स्मल x इज इक्वल टु x माइनस x बार लेख्छौं हामी। अब यो सबै स्मल x आइसकेपछि हामीले यसको सट्टा के लेख्छौं त भन्दाखेरि यसको सट्टा हामी चाहिँ स्मल x स्क्वायर लेख्छौं। हेर्नुस् है त, यो स्मल x इज x माइनस x बार यही हो। x भनेको 11 नै हो अनि x बार भनेको 15 नै हो। 11 माइनस 15 नै हुन्छ, -4 नै आउँछ। -1 0 2 3 नै आउने गर्छ। र x स्क्वायर भनेको यसैको स्क्वायर हो। यो -4 को स्क्वायर भनेको 16, -1 को स्क्वायर भनेको 1, 0 को स्क्वायर इज 0, 2 को स्क्वायर 4 एन्ड 3 को स्क्वायर इज 9। यसरी आयो। टोटल हामीले यहाँ पनि के लेख्छौं त अब भन्दा समेसन x माइनस x बार को स्क्वायर लेखेको ठाउँमा हामी के लेख्छौं होला तपाईहरुले पक्कै अब थाहा पाइसक्नुभयो। यहाँ के लेख्छौं समेसन x स्क्वायर लेख्छौं हामी स्मल x स्क्वायर। अथवा यसलाई हामी d पनि लेख्न सक्छौं d स्क्वायर। यसलाई पनि d स्क्वायर डेभिएसन को d भनेर पनि राख्न सक्छौं। त्यसो भने हामी समेसन अब हेरौं हामी यो समेसन x स्क्वायर भनेको यसको ठाउँमा हामी 30 लेख्यौं अपन n भनेको 5 यसबाट a आन्सर आउँछ र कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन a अपन x बार नै हुन्छ। यो फर्मुला हामीले युज गर्यो भने त्यसरी निकाल्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू हामी अब अर्को फेरि यसको डेभिएसन फर्मुला प्रयोग गर्यौं भने कसरी निकाल्छौं हामी त्यो पनि हेरौं है त। अब यसैलाई हामी फेरि यो स्ट्यान्डर्ड डेभिएसनको हामीसँग अर्को एउटा फर्मुला छ। के फर्मुला छ त st बराबर हामीसँग स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु रूट अन्डर समेसन d स्क्वायर बाइ n माइनस समेसन d बाइ n को होल स्क्वायर छ। यो फर्मुला लगाएर हामीले यो क्वेशनलाई कसरी सल्भ गर्ने। यस्तो अवस्थामा यो d भनेको के हो त d भनेको यो x जुन आएको छ हाम्रो यो x लाई हामीले d भन्ने गर्छौं। यहाँ यसलाई d भन्छौं हामी। त्यस्तै x माइनस x बार छ यो x बार को सट्टामा हामी यसलाई a युज गर्छौं x माइनस a। अब विद्यार्थी भाइ बहिनीहरु a भनेको के हो यहाँ हेरौं। हामीले यहाँ मध्यक भनेर यो निकालेका छौं। यसमा त्यसरी मध्यक निकाल्न पर्दैन। हामीले यो मध्यकलाई हटाएका छौं र अब यसमा चाहिँ हामीले यो फर्स्ट यो लास्ट त्यस्तै यो सेकेन्ड यो लास्टबाट सेकेन्ड त्यसै यो बीचको डाटा के रहेछ त 15 रहेछ। त्यसकारणले यसलाई चाहिँ हामीले एज्युम मिन कल्पित मध्यक हो यो। एज्युम मिन हामीले यसलाई चाहिँ a भनेर लेख्छौं। a इज इक्वल टु 15
अन्दाज गरेको मध्यको यो एज्युम मिन भनेको लगभग त्यसको बीचको हेर्नुस् अगाडि दुईटा छ पछाडि दुईटा छ अनि बीचको 15 भएन त त्यसरी यसलाई एज्युम मिन ए भनेर हामी एक्स बार ननिकालिकन त्यो फर्मुला नलगाइकन सिधै यसलाई मानेर हामीले यो फर्मुला लगाएर गर्छौं यद्यपि हाम्रो एक्ज्याक्ट भ्यालु यो भन्दा अघि हाम्रो समेसन अघि लगाएको हामीले फर्मुला समेसन x स्क्वायर रुट अन्डर समेसन x स्क्वायर बाइ n त्यो फर्मुला चाहिँ हाम्रो एक्ज्याक्ट भ्यालु हो र यसबाट गर्दा पनि हामीहरुको परीक्षामा अंक आउँछ एज्युम मिन a इक्वल टु 15 त्यसो हो भने अब हामीले यो अनुसार कसरी हामी सेटअप गर्छौं अब हेरौं हामी यो अघि हामीले x बार 15 भनेका थियौं अहिले एज्युम मिन 15 आयो a पनि हाम्रो कति आयो त 15 नै आयो तर सधैँ यो एउटै अघिको जस्तै 15 एउटै आउँछ भन्ने छैन कहिलेकाहीँ हाम्रो x बार 14.9 आउँछ 14.5 आउला भने यो एज्युम मिन चाहिँ ठ्याक्कै त्योसँग मिल्छ भन्ने छैन र यसरी आउँदाखेरि आन्सरमा पनि केही मात्रामा फरक पर्छ पोइन्टहरुमा फरक पर्न सक्छ त्यसले कुनै असर गर्दैन तर हाम्रो यो अवस्थामा चाहिँ एउटै भ्यालु आएको छ अघि पनि 15 थियो x बार अहिले a पनि 15 नै छ त्यसो भएपछि x माइनस x बारको ठाउँमा a राख्यौं अब यही तरिकाले हाम्रो एउटै भ्यालु भएकोले यही भ्यालु आउने भयो अब x स्क्वायर भाटामा हामी के गर्छौं त अब यहाँ यो d छ त्यसकारणले यहाँ d स्क्वायर लेख्छौं हामी अब यो गरेपछि हाम्रो यो भ्यालु पनि एउटै आयो अब यहाँ के लेख्नु पर्छ त भन्दा तपाईलाई थाहा भइसक्यो यहाँ d स्क्वायर लेख्नु पर्ने हुन्छ अब यो पनि एड गर्नु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरु यसमा हाम्रो चाहिँ समेसन यो d कति आउँछ होला त समेसन d हाम्रो यो -4 र -1 गर्दा -5 भयो यो 3 र 2 गर्दाखेरि 5 भयो -5 + 5 यो त 0 आयो तर यो सबै अवस्थामा 0 आउँछ भन्ने छैन अब हाम्रो यो हामीले सबै जोड्दाखेरि n = 5 हुन्छ अब यसपछि हाम्रो यो फर्मुला अनुसार हेरौं है दिस = रुट अन्डर समेसन fd स्क्वायर बाइ n भनेको हामीसँग 30 छ यो समेसन fd स्क्वायर 30 बाइ n भनेको 5 माइनस समेसन fd बाइ n fd 0 आयो हाम्रो त्यसकारण 0 बाइ n भनेको 5 को होल स्क्वायर अब यो गर्दाखेरि हामीसँग अघिकै भ्यालुसँग म्याचिङ हुन आइसक्यो 0/5 स्क्वायर भने 0 भइहाल्यो 0 स्क्वायर इज अल्सो 0 यसले यसलाई 6 टाइम्स कट गर्यो भनेपछि हामीसँग के आयो त √6 आयो √6 भनेको अघि हामीले निकालेको 2.44 आउँछ यसरी कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भनेको sd/x बार हो त्यो x बार फेरि हामीले यसरी नै राखेर यसको गुणांक निकाल्न सक्छौं विद्यार्थी भाइ बहिनीहरु हामीले तीनवटा फर्मुला यसको इन्डिभिजुअल श्रेणीको पढेका छौं तीनवटै फर्मुलाबाट कसरी हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं भन्ने बारे मैले तपाईहरुलाई स्पष्ट पारे पक्कै बुझ्नु भयो होला अब हामी यसको डिस्क्रिट सिरिजको स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने भन्ने बारे अर्को उदाहरण हेर्दै छौं विद्यार्थी भाइ बहिनीहरु हामी यहाँ एक्जाम्पल 2 मा छौं तलको आँकडाबाट स्तरीय भिन्नता निकाल्नुहोस् फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन फ्रम द फलोइङ डाटा यो स्तरीय भिन्नता र यसको गुणांक पनि हामी अझै यहाँ राखौं हामी गुणांक पनि अहिले पछि निकाल्नुला फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन एन्ड इट्स कोएफिसिएन्ट प्राप्ताङ्क छ विद्यार्थी संख्या छ मार्क्स अब्टेन्ड नम्बर अफ स्टुडेन्ट्स 5 2 10 3 15 5 26 25 3 31 छ अब यसको सोलुसन हामी जाउँ यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि हामीलाई के फर्मुला चाहिन्छ पहिला हामीले त्यो कुरा याद गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरु स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के छ त यसको भन्दाखेरि हामी रुट अन्डर समेसन fx स्क्वायर बाइ n अघिकै फर्मुलाबाट हामी यो स्मल x बाट हामी गर्न नि सक्छौं हामी अरु डेभिएसनको फर्मुला पनि हामी हेर्न सक्छौं फर्स्ट हामी यो फर्मुला हेर्दै छौं स्ट्यान्डर्ड डेभिएसन त्यो फर्मुला लगाउनलाई हामीलाई यो डाटालाई पहिला हामी प्राप्ताङ्क यो मार्क्स अब्टेन्ड त्यस्तै हामीसँग विद्यार्थी संख्या नम्बर अफ स्टुडेन्ट अब यसपछि हामीसँग यो नम्बर अफ स्टुडेन्ट हामी f भन्छौं प्राप्ताङ्कलाई हामी x भन्छौं त्यसो हो भने अब हामी fx निकाल्नु पर्ने हुन्छ किन भन्दा हामीलाई मध्यक निकाल्नु पर्ने छ अब हेरौं है
फर्स्टमा हाम्रो डाटा कति छ 5 छ 5 को 10 छ त्यस्तै 5 को 2 छ त्यस्तै 10 को 3 छ त्यस्तै 15 को हामीसँग 5 छ त्यस्तै 20 को 6 छ त्यस्तै 25 को 3 छ त्यस्तै 30 को संख्या 1 छ यो हाम्रो दिएको गिवन डाटा भयो यसलाई हामी अब हामी हेरौं यहाँ विद्यार्थी संख्या n इक्वल कति हुन्छ त n इक्वल टु 3 4 5 10 16 19 and then 20 n equal to 20 हुन आयो अब हामी fx निकाल्नु पर्ने हुन्छ 2 times 5 is 10 and then 10 times 3 is 30 15 times 5 is 75 20 times 6 is 120 25 times 3 is 75 30 times 1 is 30 अब समेसन fx कति आउँछ होला त समेसन fx हामी यो सबै अब जोडेर हेर्दै छौं 5 5 10 भयो 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 and then 2 1 3 340 हुन आयो अब हामी यसको चाहिँ x बार निकाल्नु पर्ने छ x बार हामी यो भन्दा तल हेरौं मध्यक x बार इज इक्वल टु हाम्रो फर्मुला के हो त समेसन fx by n हो समेसन fx हामीसँग 340 by n भनेको 20 भयो यो रेकर्ड भयो इज इक्वल टु 17 हुन आयो पछि हामीसँग मध्यक x बार कति आयो त हामी यहाँ लेखौं x बार इज इक्वल टु हामीसँग 17 भयो अब हामी स्मल x इज इक्वल टु के लेख्न सक्छौं भने x minus x बार स्मल x भनेको x minus x बार हो अब यो कति आउँछ हामी हेरौं x भनेको हामीसँग 5 छ यहाँ हेरौं हामी एउटा दुईटा हामी यसरी हेर्छौं 5 minus x भनेको यो 5 x बार भनेको 17 यो x बार भनेको यहाँ 17 छ अब दिस इज इक्वल टु 5 minus 17 गर्दाखेरि minus 12 हुन आयो त्यस्तै हामीसँग अर्को हामीलाई यहाँ चाहिन्छ x स्क्वायर चाहिन्छ हामीलाई फेरि अब हामीसँग यो -12 आयो भने -12 को होल स्क्वायर भनेको कति भयो त 144 भयो त्यस्तै फेरि हामी यहाँ हेरौं हाम्रो सेकेन्डमा हाम्रो 10 minus 17 x भनेको 10 यहाँ छ हाम्रो माइनस x बार भनेको 17 10 minus 17 is equal to -7 भयो -7 को स्क्वायर भनेको 49 हामी डाइरेक्ट लेख्न सक्छौं त्यस्तै हामीसँग 15 x भनेको 15 minus 17 is -2 को स्क्वायर भनेको 4 भयो त्यस्तै 20 minus 17 20 minus 17 भनेको 3 भयो 3 को स्क्वायर भनेको 9 भयो त्यस्तै 25 minus 17 is equal to 8 भयो 8 को स्क्वायर भनेको 64 त्यस्तै हामीसँग 30 minus 17 is equal to 13 हुन आयो 13 स्क्वायर भनेको 169 भयो अब हामी यो हामीले एड गर्नुपर्ने हुन्छ यसलाई हामी समेसन x स्क्वायर is equal to यो सबै जोड्दाखेरि कति हुन्छ होला त 144 plus 49 plus 4 plus 9 plus 64 plus 169 this is equal to 439 हुन आयो अब हामी यसको स्ट्यान्डर्ड डेभिएसन निकालौं हामी स्ट्यान्डर्ड डेभिएसन यसको यहाँ हेरौं स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु हामीसँग फर्मुला छ समेसन fx स्क्वायर बाइ n दिस इज इक्वल टु यहाँ लेखौं रूट अन्डर समेसन fx स्क्वायर भनेको हामीसँग यो x स्क्वायर निस्क्यो
अब हामी अझै हामीसँग अर्को एउटा टर्म्स निकाल्न बाँकी नै रहेछ। हामीसँग अब fx² भन्ने अझै एउटा टर्म्स निकाल्न पर्ने बाँकी छ। हामी त्यो पनि निकाल्दैछौँ विद्यार्थी भाइ बहिनीहरू, किनभने हाम्रो फर्मुलामा समेसन यो fx² भन्ने छ। त्यसकारणले यो x² जे आयो, अब यसलाई हामी फेरि यो f सँग मल्टिप्लाई गर्दैछौँ। यो f भनेको 2 र x² भनेको 144, 2 टाइम्स 144 इक्वल टु 288 भयो। त्यस्तै हामीसँग f3 छ, 3 र 49 मल्टिप्लाई गर्दाखेरि कति आउँछ 147। त्यस्तै फेरि हामीसँग अर्को फेरि 5 र यो 4 मल्टिप्लाई गर्दा, किनभने f र x² मल्टिप्लाई गर्ने हो, 5 र 4 20 हुन आयो। त्यस्तै फेरि हामीसँग 6 र यो 9 मल्टिप्लाई गर्दाखेरि 54 भयो। त्यस्तै हामीसँग 3 र 64 मल्टिप्लाई गर्दाखेरि कति भयो 192 हुन्छ। त्यस्तै हामीसँग फेरि यो 1 र 169 मल्टिप्लाई गर्दाखेरि 169 नै हुन्छ। अब यसको पो हामीले समेसन fx² यो हामीले जोड्न पर्ने छ। यो फर्मुलामा हामीलाई यो जोड्न आवश्यक छैन विद्यार्थी भाइ बहिनीहरू, यो कुरा तपाईहरु याद गर्नुहोस्। हामीलाई यो अन्तिमको यो समेसन fx² कति आउँछ त हामीले हेर्न पर्ने हुन्छ। यो हाम्रो सबै जोड्दाखेरि 582 हुन आउँछ। यो क्याल्कुलेटरको हामी प्रयोग गर्न सक्छौं। यो एड गर्दाखेरि 870 हुन आयो। अब हामी यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्दै छौं। हामी यहाँ स्ट्यान्डर्ड डेभिएसन यहाँ हेर्न सक्छौं। यसको स्ट्यान्डर्ड डेभिएसन स्तरीय भिन्नता इक्वल टु हामीलाई थाहा छ रुट अन्डर समेसन fx²/n। दिस इज इक्वल टु अंडर रूट समेसन fx² भनेको हाम्रो 870 आइसकेको छ अपन n भनेको हाम्रो यहाँ 20 छ, यो 20। अब हामीले यसलाई डिवाइड गर्दाखेरि दिस इज इक्वल टु 43.5 हुन आयो। यो रुट अन्डर गर्दाखेरि 6.59 भयो। अब स्ट्यान्डर्ड डेभिएसन आयो। यदि प्रश्नले हामीलाई यसको गुणांक सोधेको भए कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्ने भयो भने हामीले के गर्छौं त स्ट्यान्डर्ड डेभिएसन बाइ मीन x बार लेख्छौं। भनेपछि स्ट्यान्डर्ड डेभिएसन हाम्रो 6.59 छ भने अपन x बार हामीसँग हामीले x बार निकालिसकेका छौं 17 छ। यो डिवाइड गर्दाखेरि 0.38 हुन आउँछ। यसरी हामी कोफिसिएन्ट आवश्यक पर्यो भने गुणांक पनि आवश्यक पर्यो निकाल्न सक्छौं र हाम्रो प्रश्नले अहिले स्ट्यान्डर्ड डेभिएसन यहाँसम्म मात्रै निकाल भनेको छ। अब विद्यार्थी भाइ बहिनीहरु, यो तरिकाबाट तपाईहरुले पक्कै थाहा पाउनु भयो। हामी यसभन्दा अर्को फर्मुला हामी अर्को तरिकाबाट कसरी युज गर्छौं हेरौं। हामी स्ट्यान्डर्ड डेभिएसनको हाम्रो अर्को फर्मुला छ स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु रुट अन्डर समेसन fx माइनस x बार स्क्वायर बाइ n। हामीसँग यो फर्मुला छ। यो फर्मुला अनुसार हामीले यो x लाई हेर्नुस् है सजिलो छ। यो x लाई हामीले यसरी हटाइदियौं भने x माइनस x बार आइहाल्यो। यो ठाउँमा हामीले के त क्यापिटल यो x माइनस x बार होल स्क्वायर लेख्यौं भने हामीलाई भइहाल्यो। अब fx² को ठाउँमा पनि के हुन्छ त x माइनस x बार को होल स्क्वायर आइहाल्छ। त्यसकारण सबै डाटाहरु एउटै आउँछ र अब हामी यो फर्मुला सजिलैसँग लगाउन सक्छौं। हेरौं है त समेसन fx माइनस x बार को होल स्क्वायर बाइ n। हामीसँग यो फर्मुला छ। यो भनेको 870 नै आउँछ अपन 20 नै आउँछ। यसरी हामीले सेम यो वे हो, खाली हेर्दाखेरि मात्रै फरक हो। यसलाई हामीले स्मल x मानेका छौं, यसलाई स्मल x², यसलाई स्मल x² लेख्या मात्रै फरक हो। अनि यहाँ पनि हामीले एड गर्दाखेरि समेसन x माइनस x बार को होल स्क्वायर हुन आउँछ। यस सम्बन्धी पक्कै तपाईहरुलाई क्लियर नै भयो। अब यसैको फेरि डेभिएसनबाट हामी कसरी गर्छौं। हामीसँग अर्को फर्मुला छ। यसको फेरि अर्को फर्मुला छ हामीसँग स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु रुट अन्डर समेसन fd²/n माइनस समेसन fd/n को होल स्क्वायर। यो फर्मुला छ हामीसँग। यो फर्मुलाबाट हामी कसरी गर्छौं हेरौं एकछिन। यो d भनेको एजुम मिन हो, कल्पित मिन हो। यो x बार निकाल्नु पर्दैन, मध्यक x बार भनेर निकालिराख्न पर्दैन।
अब हेरौँ हामी यो डी कसरी निकाल्छौँ। त्यसको लागि हामी पहिला ए निकाल्छौँ। यो हाम्रो डाटा छ, गिभन डाटा छ। यसमा हेरौँ त हाम्रो यो फर्स्ट 5 भयो, यो लास्ट 30 भयो। दुईटा हामीले अफ गर्यौँ। यो 10 भयो, यो 20 भयो। दुईटा छोड्यौँ। अब हामीसँग 15 र 20 बाँकी रह्यो। अब हामीले यो 15 लाई ए भनेर एजुम मिन ए लिन नि सक्छौँ अथवा 20 लाई ए लिन पनि सक्छौँ। विद्यार्थी भाइ बहिनी अब भन्नुहोस् 15 लाई ए लिउँ कि 20 लाई ए लिउँ? कुनै विद्यार्थी भाइ बहिनीले 15 लाई ए लिएर समाधान गर्न सक्छन्, त्यो पनि ठिक छ। कुनै विद्यार्थी भाइ बहिनीले 20 लाई ए लिएर एजुम मिन ए लिएर अनि त्यसपछि समाधान गर्न सक्छन् र यो फर्मुला प्रयोग गर्न सक्छन्, त्यो पनि ठिक छ। दुईटै तरिकाबाट गरेको हाम्रो एन्सरलाई सही मान्नुपर्ने हुन्छ। के यो दुईटा फरक युज गर्दाखेरि एन्सर सही आउन सक्छ त? कहिलेकाहीँ एन्सर फरक पनि आइदिन्छ। के एन्सर फरक आयो भने, एउटै प्रश्नको एन्सर फरक आयो भने के त सही हो त? त्यस कारणले यो एजुम मिन भनेको मानेर गरेको मिन हो। त्यस कारणले त्यसबाट आएको डाटा 100 मा 100% सही छ भन्न मिल्दैन। पक्कै तपाईहरुलाई अहिले नै तपाईहरुलाई लागिसक्यो होला यो 15 लिएर गर्दा र 20 लिएर गर्दा कसरी एउटै आउँछ भन्ने लागिसक्यो होला। त्यसकारणले फरक आउन पनि सक्छ, कहिलेकाहीँ एउटै पनि आइदिन्छ। किन भन्दा यो डेभिएसन डिफरेन्स लिने हो। तर धेरै जसो यो फरक आए तापनि हाम्रो यो प्रोसेसलाई चाहिँ मान्यता पाइन्छ र अङ्क परीक्षामा हामी पुरा अङ्क पाउँछौँ। यदि यस्तो अवस्थामा हामी फेरि यदि यहाँ दुईटा गयो, यसरी यो दुईटा अगाडिको पार्ट गयो, दुईटा पछाडिको गयो, यदि 15 मात्रै बाँकी भयो भने त हामी स्वतः यसमा एउटा मात्रै 15 एजुम मिन लिन सक्छौँ। अब हामीसँग हेरौँ एकछिन हामी यसको बारेमा। हाम्रो अघि हामीले मध्यक 17 निकालेका छौँ। हाम्रो यो 15 पनि छैन, 20 पनि छैन, यसको बीचमा 17 आएको छ। त्यसकारणले यो 17 राखेर गर्ने यो तरिका भनेको शुद्ध स्ट्यान्डर्ड डेभिएसन हो, करेक्ट फर्मुला हो। यसबाट आएको भ्यालु एकदम करेक्ट हो। त्यसकारणले हामीले सकेसम्म यही फर्मुला प्रयोग गरेर गर्दा बेस हुन्छ। र तपाईले एजुम मिन मान्नुभयो भने पनि तपाईहरुको रङ भन्ने हुँदैन। ल एकछिन हामी अब हामी एकछिन हेरौँ यो हामीले एजुम मिन लाई ए 15 मात्रै लिएर गर्यौं भने अब हामीले कसरी गर्छौं अलिकति यसको बारेमा हेरौँ है। यदि यो लियौं भने हामीले x बार को ठाउँमा के लेख्छौं, a बराबर 15 लेख्छौं। अनि x माइनस x बार बाट x माइनस के लेख्छौं हामी a भनेर लेख्छौं। यसलाई हामी d भन्छौं यसरी। त्यस्तै यसलाई हामी d स्क्वायर भन्छौं। अनि यसपछि x माइनस x बार को होल स्क्वायर हामीलाई यो आवश्यक पर्दैन। हेरौँ है, यो हाम्रो चाहिँ अब यहाँ के आउँछ त, अब यसरी यो d भयो, यसलाई d स्क्वायर भन्यौ हामीले। त्यस्तै अब यहाँ के हुन्छ होला त f, अब तपाईहरुलाई थाहा भइसक्यो यहाँ यो भनेको ठाउँमा के आउँछ त d स्क्वायर आउँछ, f d स्क्वायर हुन्छ। अब x a छ, f a छ, fx हामीसँग यो fx को कोलम हामीलाई यसमा आवश्यक पर्दैन। किन भन्दा fx हामीले यो x यो मध्यक निकाल्न x बार निकाल्नको लागि हामीलाई यो चाहिएको हो। त्यसकारणले fx को कोलम हामीलाई यसमा चाहिदैन। अब हामी d भनेको x माइनस a सिधा प्रयोग गरेर यसको एन्सर कति आउँछ हेर्छौं है त। अब a 15 लिँदाखेरि हामीसँग के भयो त, x माइनस a भनेको यो 5 माइनस 15 भयो, यो भनेको हामीसँग माइनस 10 भयो, माइनस 10 स्क्वायर भनेको 100 भयो। त्यस्तै यो हाम्रो 10 माइनस 15 भयो, यो सबै ठाउँमा हाम्रो a 15 छ, त्यसकारणले हामीले यहाँ 15 नै राख्नु पर्ने हुन्छ। 10 माइनस 15 भनेको माइनस 5 भयो, माइनस 5 स्क्वायर भनेको 25, 15 माइनस 15 0, 0 स्क्वायर इज अल्सो 0, 20 माइनस 15 भयो, यो भनेको 5, 5 स्क्वायर भनेको 25, त्यस्तै 25 माइनस 15 भनेको 10, 10 स्क्वायर भनेको 100, त्यस्तै 30 माइनस 15 भनेको 15, 15 स्क्वायर भनेको 225 भयो। अब यसलाई f ले मल्टिप्लाई गर्दाखेरि f भनेको 2, 2 टाइम्स 100 इज 200 भयो। त्यस्तै 3 टाइम्स 25 इज 75 भयो। त्यस्तै 5 टाइम्स 0 इज अल्सो 0। त्यस्तै 6 टाइम्स 25 इज 150 भयो। त्यस्तै 3 टाइम्स 100 इज 300। त्यस्तै 1 टाइम्स 225 इज 225 भयो। अब हामीले यसमा चाहिँ यो पार्ट र यो पार्ट दुईटैलाई जोड्न पर्ने हुन्छ। त्यसकारणले हामीले यसमा समेसन d स्क्वायर इज इक्वल टु कति यो हेर्छौं। त्यस्तै यसमा समेसन f d स्क्वायर कति आउँछ यो पनि हेर्छौं हामी। यो 100, 200, 3, 400, 50, 75 होला सायद, 475 भयो। त्यस्तै यो हाम्रो 275 यो एड गर्दाखेरि कति आउँछ अब हामी हेरौँ।
यो 950 भयो। अब हामी यसको फर्मुला हामी हेरौँ। यहाँ विद्यार्थी भाइ बहिनीहरु हामीलाई यहाँ फेरि एउटा कोलम थप्न पर्ने भयो। हामी यहाँ एउटा कोलम थप्दियौं। हेरौँ है, हामी यहाँ हामी FD भनेर राखौं। FD यो हाम्रो F2 छ, 10 छ, -20 भयो। त्यस्तै 3 र -5 -15 भयो। And then 5 times 0 is 0. त्यस्तै 6 times 5 is 30. त्यस्तै 3 times 10 is also 30. And then 1 times 15 is also 15. अब समेसन यो FD कति आउँछ त हामी यो पनि निकाल्न पर्ने भयो। समेसन FD हेरौँ, यो 20 र 15 गर्दाखेरि 35 भयो। हामीसँग 30 30 र 15 हामीले सबट्र्याक्ट गर्दाखेरि कति हुन आउँछ त? यो 40 हुन आयो। अब हामीले यसको फर्मुला हामी हेरौँ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हामी प्रयोग गर्दै छौं। स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु स्तरीय भिन्नता इज इक्वल टु हामीसँग फर्मुला हामी यो फर्मुला युज गर्न गइरहेका छौं। समेसन FD स्क्वायर बाइ n माइनस समेसन FD बाइ n को होल स्क्वायर। त्यसो भने दिस इज इक्वल टु कति हुन आउँछ त? हामी हेरौँ। समेसन FD स्क्वायर बाइ n हेरौँ हामी। समेसन FD स्क्वायर भनेको 950 छ हामीसँग। 950 बाइ n भनेको कति छ हामी हेरौँ। n भनेको हामीसँग 20 छ माइनस समेसन FD हामीले निकालिसकेका छौं भर्खर। हामीलाई यो समेसन FD स्क्वायर यो 400 यो 75 हामीलाई नहुँदा पनि खास फरक पर्दैन, किन भन्दा हामीलाई चाहिँ यो FD स्क्वायर हामीले निकालिसकेका छौं र FD भनेको हाम्रो 40 छ। यो समेसन FD बाइ n भनेको हामीसँग 20 यसको चाहिँ होल स्क्वायर छ। दिस इज इक्वल टु अब कति हुन्छ त? हामी वी क्यान क्यान्सल 95 बाइ 2 भनेको 47.5 भयो माइनस यो हामी क्यान्सल गर्न सक्छौं 2 टाइम्स, सो 2 स्क्वायर इज 4। यसबाट हामी सबट्र्याक्ट गरौँ। 47 माइनस 4 इज 43.5 भयो। अब रुट अन्डर 43.5 भनेको कति आउँछ? इज इक्वल टु 6.59 आउँछ। यो हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो। विद्यार्थी भाइ बहिनीहरु यसरी हामीले अघि निकालेको पनि 6.59 नै थियो, तर अहिले पनि हाम्रो के आयो त? 6.59 नै आयो। त्यसकारणले हामीले यो मेथड पनि यो हामीले यो तरिका यो फर्मुला पनि हामीले प्रयोग गर्न सकिन्छ भन्न खोजेको हो। एन्सर आखिर हाम्रो एउटै आयो। र यदि हामीले यसमा 20 लिएर गरे भए के हुन्थ्यो होला, के आन्सर आउँथ्यो होला, त्यो हेर्ने पालो अब तपाईको है त। पक्कै अब तपाईहरुलाई यस सम्बन्धी क्लियर नै भयो होला। यो तीनवटा फर्मुला मध्ये हामी जुनसुकै फर्मुला प्रयोग गर्न सक्छौं र यद्यपि कहिलेकाहीँ एन्सरमा अलिकति फरक पोइन्टमा फरक पर्न भने सक्छ। अहिले हाम्रो एउटै एन्सर आएको कारणले सधैं एउटै एन्सर आउँछ जुनसुकै फर्मुला युज गर्दा पनि भन्न चाहिँ मिल्दैन। र अब तपाईहरुले यो स्ट्याटिस्टिक्स पाठबाट हामीले अहिले कक्षा 9 मा यो स्ट्यान्डर्ड डेभिएसनको इन्डिभिजुअल श्रेणी र खण्डित श्रेणीबाट मात्रै पढ्न पर्ने भएकोले हामीले पढ्न पर्ने कोर्स हामीले तपाईहरुलाई देखाइसक्यौं। अब प्र्याक्टिस गर्ने पालो तपाईहरुको।